जङ्गल पिलियरदेखि उता इन्डियाले पनि छोडेको छ दसात इन्डियाले पनि छोडेको छ दसात यता हाम्रो नेपालले पनि छोडेको छ अनि त्यो बाट त्यो छोडे त्यो सिमानादेखि उता इन्डिया यता नेपाल यता नेपालतिर चाहिँ खेतीपातीहरू आलु कोपी के लाउने सब लाउने गरेको छ बिहान भएपछि उताको सबै जति मान्छे हुन्छ सबै काम गर्ने हजारौँभन्दा बढी मान्छे सबै त्यहीँ आउँछ काम गर्ने अब उहाँहरू नै काम गर्ने मान्छेले नै आउँछ बेलुका फर्किने बेलामा यतिबाट खाइपिएर जान्छ कोही अब राजमिस्त्री कोही रड मिस्त्री कोही काठ मिस्त्री यस्तैहरू आउनु मुरी दिनु यतालाई पनि उताको मान्छेले पनि व्यवसाय गरेर यतै आउँछन् होइन यतै आएपछि उहाँहरूलाई पनि यतातिर केही डिस्टर्ब भयो भने हामीले सहयोग गरिदिनुपर्छ हामीलाई उतातिर केही डिस्टर्ब पऱ्यो भने उहाँहरूले हामीले सहयोग गरिदिनु मानवताको रूपले जो साथीभाइको नाताले होस् या इन्सानियतको रूपले होस् एकअर्काको मद्दत जति हामीलाई उहाँहरूले उता गएपछि हामीलाई मद्दत गरिदिन्छ भने उहाँहरूले यतातिर हामीले मद्दत गरिदिउँ त्यो तरिकाले कहिलेकाहीँ अलिक खाइपिए गरेपछि अलिक लेख्ने गर्छ तर मलाई त्यही सम्झाएर पञ्चायत सम्झाएर पठाउनु पर्छ कुनै दिन आएर खाइदिन्छ होइन खाइदिएपछि अब ए आज पुगेको छैन भोलि दिउँला पर्सि दिउँला भन्छ नचिनेको मान्छेलाई त अब कसरी दिने होइन बाँकी जुन त्यो बारीको हाम्रो सब्जीवालाहरू यस्तो व्यापारीहरू आउँछ नि समथिङ तपाईँको भनौँ न 8-8:30 बजीदेखि गइसक्यो 8:30 बजीसम्म चाहिँ मेरो बाटो हो त्यस पछाडि बन्द हुन्छ दोकानदार गाहकीको लागि गाहकीले खानु हजुर दिनभरि कतिजनाको लागि खाना बनाउनुहुन्छ दिनभरि खाना हजुर हुन्छ 50-60 जना यताको पनि हुन्छ नेपालको पनि हुन्छ इन्डियाको पनि हुन्छ राति कति बजीतिर छुट्टी पाउनुहुन्छ नि 9 बजे छुट्टी पाउँछु के गर्दा बगरमै बसिएको छ बगर बाढी पिँढी त कहिलेकाहीँ वर्षैमा
लगभग तपाईँ भनौँ न पोहोर पनि त्यस्तै बाढी आएको थियो, योपालि पनि त्यस्तै बाढी आयो। पोहोर पनि हाम्रो गाउँ त्यस्तो डुबाउनु परेको थियो, यसपालि पनि डुबाउनु पऱ्यो। उहाँहरू बिहानै निस्किनुहुन्छ घरबाट, लगभग गर्नु न 10 बजीतिर 11 बजीतिर निस्किनुहुन्छ। आउँदा आउँदा उनीहरूलाई एक डेढ घन्टा लाग्छ साइकलमा आउन। यहाँ आइसकेपछि यहाँबाट उनीहरूलाई खोला तर्नै आधी घन्टा जस्तो लाग्छ, राँगाडीमा चाहे साइकलमै होस् हिँडाएर होस्। पानी खोलाबाडी बढी भएको बेलामा राँगाडीमा लानुहुन्छ, सुकेको बेलामा साइकलमा आफै ठेलेर लिएर जानुहुन्छ। उहाँ पारि गइसकेपछि उहाँहरू भरे बेलुका 4 बजी 5 बजीतिर फर्किनुहुन्छ। घर पुग्दा पुग्दा उनीहरूको 8-9 बज्छ राति। आफ्नै गाउँठाउँको चेलीबेटी हो, गरी खाँदैछन् गरी खाओस्, उहाँलाई जान र आउनमा डिस्टर्ब नहोस्, कसैले बाधा नपुर्याइदियोस्, कसैले बाटोमा नरोकिदियोस्। मेरा नै लिजिए, गलत काम हो रहा है, गलत काम हो रहा है। यो हाम्रो कोही छुने धर्म छैन, यो पैसाको मजबुरीले गर्दैछु त। किन त्यति टाढाबाट साइकल कुदाएर आउनुहुन्छ? त्यही त आफ्नै पेटको लागि नै आउनुहुन्छ उहाँहरू। त्यही तरिकाले एकअर्का अब दिदी बहिनी चेलीबेटी भएर एकअर्कालाई हेल्प गरिदिने चाहिँ म जहाँसम्म लाग्छ कि हाम्रो कर्तव्य चाहिँ त्यही हो। Yeah.